आबुखैरेनी गाउँपालिकाको आज बिहान बसेको शिक्षा समितिको बैठकमा हामीले सम्पूर्ण निजी विद्यालय वा संस्थागत विद्यालयका फाउन्डर वा प्रिन्सिपललाई पनि निमन्त्रणा गरेका थियौँ र गाउँपालिकाभित्र भएका सम्पूर्ण संस्थागत विद्यालयका फाउन्डरहरू त्यो मिटिङमा आउनुभएको थियो। हामीले केही दिन अगाडि गाउँपालिकाबाट एउटा सर्कुलर के जारी गरेका छौँ भने कुनै पनि विद्यालयले त्यो संस्थागत निजी होस् वा सामुदायिक सरकारी होस् कुनै पनि बच्चालाई एकचोटि भर्ना भइसकेपछि पुनर्भर्ना शुल्क लिएको भन्ने हामीले थाहा पाए पछाडि त्यो कानुनी रूपमा नै इलिगल काम भएको हुनाले त्यसो गर्न नपाइने हुँदा त्यो भर्ना शुल्क पुनर्भर्ना शुल्क नलिनको निम्ति हामीले सूचना जारी गरेका थियौँ। दोस्रो कुरा फेरि शिक्षा ऐनमा एउटा खण्डमा एउटा के व्यवस्था छ भने कुनै पनि विद्यालयले अतिरिक्त सेवा गरे बापत अतिरिक्त क्रियाकलाप सञ्चालन गरे बापत कम्प्युटर ल्याब लगायतको वार्षिक रूपमा विद्यालयको संरचना मर्मत भनेर वार्षिक शुल्क चाहिँ लिन पाइने भन्ने एउटा आधार थियो। फेरि पनि विद्यालयहरूमा वार्षिक शुल्क भनेर भर्ना शुल्क जसरी नै शुल्क लिएको भन्ने आए पछाडि चाहिँ आज हामीले पुनः बैठकको आयोजना गऱ्यौँ र सो बैठकले चाहिँ कुनै पनि विद्यार्थीलाई एकचोटि विद्यालयमा भर्ना भइसकेपछि पुनः भर्ना शुल्क नलिने र कानुनी व्यवस्था भए तापनि आबुखैरेनी गाउँपालिकाको क्षेत्रभित्र चाहिँ वार्षिक शुल्क भनेर कुनै पनि अतिरिक्त शुल्क चाहिँ विद्यार्थीबाट नलिने भन्ने निर्णय गर्नको निम्ति सरकारवाला सबै पक्ष सहभागी भएर एकदमै सौहार्दपूर्ण ढङ्गबाट त्यो निर्णय भएर त्यो निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त भयो। अब आजको मितिबाट मैले के भन्न सक्छु भने आबुखैरेनी गाउँपालिकाभित्र सामुदायिक विद्यालयमा कक्षा 5 भन्दा माथि अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूलाई मित्रता माविमा र रामसा माविमा नर्सरीदेखि कक्षा 12 सम्म यो दुईटा सामुदायिक विद्यालयमा चाहिँ शुल्क लिने प्र्याक्टिस छ हाम्रोमा। त्यो बाहेक अरू सबै 22वटै सरकारी विद्यालयमा कुनै पनि शुल्क लाग्दैन र यो दुईटा शुल्क लिइरहेको विद्यालयलाई पनि पुनर्भर्ना वा वार्षिक शुल्क वा कुनै पनि नाममा अन्य कुनै शीर्षक राखेर भर्ना शुल्क जस्तै देखिने खालको शुल्क नलिनको निम्ति चाहिँ हामीले सर्कुलर जारी गर्ने निर्णय गऱ्यौँ भने दोस्रो संस्थागत विद्यालयमा पनि पुनर्भर्ना वा वार्षिक शुल्क नलिने भन्ने निर्णय गऱ्यौँ। त्यो सँगसँगै अर्को निर्णय चाहिँ हामीले के गर्यौँ भने बोर्डिङ होस् वा सरकारी विद्यालय वा संस्थागत विद्यालय होस् वा सामुदायिक विद्यालय सो विद्यालयभित्र विद्यालय पोसाकमा वा विद्यालय समयभित्र कुनै विद्यार्थी बिरामी पर्यो भने आबुखैरेनी गाउँपालिकाले सञ्चालन गरेको आबुखैरेनी अस्पतालमा हुने सम्पूर्ण उपचार चाहिँ निःशुल्क गर्ने भन्ने निर्णय गऱ्यौँ। जसले गर्दा आम अभिभावकलाई मेरो बच्चा विद्यालय जाँदाखेरि वा विद्यालय जाने बेलामा कुनै बिरामी भयो भने त्यसको लागि गाउँपालिका सरकार छ भन्ने एउटा प्रतिबद्धता पनि भयो। यो दुईटा निर्णय गर्नको निम्ति सरकारवाला जसले सहयोग गर्नुभयो त्यसको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आम अभिभावकलाई यी शिक्षकहरूमा शुल्क नलिने निर्णय भएको हुनाले कतै कतैबाट त्यो कार्यान्वयनमा केही समस्या आयो भने गाउँपालिकामा समस्या राख्न वा कुनै सहयोग गर्नु पर्यो भने हामीलाई सम्पर्क गराउन अनुरोध गर्दछु।